यता रहेको पार्किङ एरिया छ, सक्नुहुन्छ ब्रोकन ग्राउन्ड अपरेट सिन्स 2012 ल्याभेन्डर। तपाईँहरूलाई म यतातिर ल्याभेन्डरको सिनहरू देखाउँदैछु। त्यो हुड रिभर ल्याभेन्डर फार्म हो। यहाँबाट देखिएको भोलिको सिनहरू ल्याभेन्डर फार्म, ल्याभेन्डर यस्तो छ। यहाँ अलिकति मौरीले चाहिँ टोक्ने सम्भावना रहेछ, बी धेरै पाउने रहेछ, त्यही भएर क्याफु पनि हुनुपर्ने रहेछ मौरीबाट चाहिँ। यहाँको सिन ल्याभेन्डर फार्म, ल्याभेन्डर फुल यस्तो छ, ल्याभेन्डर चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो आपामाहरू फोटो खिचिरहनु भएको छ। यहाँनेरि चाहिँ आर्टिका सिस्टम छैन रहेछ, यो फ्रीमा घुम्न पाइने रहेछ, अनि प्लस पार्किङ फी पनि नलिँदो रहेछ। हाम्रो आमा चाहिँ, हाम्रो आमा र आप्पा चाहिँ फोटो खिच्नलाई सुरु गर्नुहुँदैछ। हाम्रो पद्माले पनि के गर्छ हो भने, यस्तो घाममा घरि बस्नु घरि उठ्नु, क्यामेरामेन चाहिँ यता त्यही हो बुवा, त्यही हो, त्यही त्यही हो, त्यही हो, अनि त्यही हो नि, त्यही हो बुवा। यहाँ पर माउन्ट पनि देखियो, त्यही हो बुवा। हामी यता कताबाटै गएको, अलिक अगाडि गएर यस्तो भएर गएको, त्यति टाढो पो हिजो गएको नि। हजुर ए बुवा, लुका यताबाट हिँड्दै जानु, यस्तो अब उता म तपाईँहरूलाई यो ल्याभेन्डर जति छ, जति भएको छ त्यति भएको एरिया चाहिँ सबै म तपाईँहरूलाई हल्का गरेर देखाउनेछु। धेरै ठुलो धेरै उमा चाहिँ छैन, थोरै थोरै एरियामा छ, तर जस राम्रो छ ल्याभेन्डर। यो एरिया चाहिँ हेरिसक्यो, म तपाईँहरूलाई माथि गएर त्यताबाट पनि देखाउनेछु। खासै त्यति धेरै मान्छे छैन, अब भोलि काम जाने हुन्छ, मन्डेबाट काठको वर्क हुन्छ, त्यही भएर खासै मान्छेको भिड देख्न सक्नुहुन्छ, अलिअलि छ। तपाईँहरूलाई म यो एरियातिर लग्छु, अब सर यो एरियाको सिन देखाउँछु। यस्तो रहेको छ।
छ लेभेन्डर फार्मको सिन काटेर एकचोटि काटेर पनि लगिसक्यो क्या र यो मान्छेहरू फोटो खिच्दैछन्। यो हुड रिभर लेभेन्डर फार्मबाट देखिएको यहाँको वरिपरिको दृश्य हो। तपाईँहरूलाई यहाँको वरिपरिको दृश्य देखाउँदैछु। यस्तो छ यस्तो रहेको छ लेभेन्डर फार्म। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो तरिकाले रहेको छ लेभेन्डर फार्म। हावाको गतिसँग लेभेन्डर फार्म फुलेको फुलहरू धानको बाला झुले चाहिँ हल्लिरहेको छ देख्न सक्नुहुन्छ। यही त तलतिर मान्छेहरू फोटो खिच्ने काम भइरहेको छ। तपाईँहरूलाई म अलिक तलतिरतिर बाटो देखाउँदैछु यो फार्म लेभेन्डर फार्म दृश्य यस्तो छ। यहाँदेखि देखिएको उतातिरको गाउँहरू रमाइलो रहेको देखिन्छ। हामी चाहिँ अहिले यो फुड ड्राइभ लेभेन्डर फार्मबाट घर फर्किँदैछौँ। यहाँ जाँदा जाँदै बाटोमा एउटा झर्ना छ मल्टुमल हो, त्यो झर्ना एकछिन घुमेर जाने भन्ने सल्लाह हुँदैछ। अहिले हामी चाहिँ लेभेन्डर हेरेर आएर यो बाटोमा यो फल्स मल्टुमल हो फल्स घुम्ने भनेर यहाँ हेर्नको लागि जाँदैछौँ। तपाईँहरूलाई म यहाँको मलिमला फलको दृश्य देखाउँछु अनि यहाँ यो एरियामा रहेको सिनहरू यस्तो रहेको छ। हामी चाहिँ यहाँदेखि रोड क्रस गरेर जानुपर्ने हुन्छ यहाँनिर त्यो। हाम्रो त्यो झर्ना खेतमा पुगेर दृश्य पनि सहयोग गरेर देखाउनेछु। यो पनि वेगमा रहेको निकै फेमसै हो, फेमस झर्ना पर्दछ। तर यो झर्नाको बारेमा भन्यो भने चाहिँ यो आर्टिफिसियल झर्ना भनेर भन्छ, यो प्राकृतिक होइन कृत्रिम झर्ना हो।
जानु पर्छ। माथिबाट रोड छ, त्यही भएर एमबाट गाउँ भएर जाँदैछौँ। मान्छे निकै भिड छ, यो धर्नाको दृश्य हेर्ने मान्छे नै हो सबैजना। यस्तो रहेको छ यो धर्ना चाहिँ, त्यही झर्ना यहाँ झर्नाको दृश्य हेर्न गइरहेका हौ। मैले जाँदैछु त्यतातिर, हामी त्यो झर्नाको फेदमा जाँदैछौँ। त्यहाँ गएर तपाईँहरूलाई त्यहाँको दृश्य पनि देखाउने छु। जानुपर्छ यहाँ निकै माथि पुग्न सकिन्छ, यस्तो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ठिक शीतल रहेछ, पानी अलिक सुक्यो छ, शीतल ठिक्क शीतल। यहाँको चहल पहल चाहिँ यस्तो छ, यहाँ फल्स हेर्न आएको मान्छेहरू यसरी गइरहेछ। माथिसम्म पुग्नुपर्छ भयो, हामी मासु पुल्छौँ यहाँ फोटोहरू खिच्छौँ होइन। म तपाईँहरूलाई यो माथि यो जुन रहेको छ फुट, त्यहाँ गएर पनि त्यहाँदेखि पनि नदीको दृश्य देखाउने छु। यो मल्टुनोमा फल्सको दृश्य तपाईँहरूलाई त्यहाँ माथि गएर पनि देखाउँछु। त्यहाँ माथि जानको लागि चाहिँ यस्तो भएर यता बाटो जाने हो, यसरी पालो यहाँ खुसी हुँदै गुवाहरू जाइसक्नुभयो। हामी जाँदैछौँ, हेर्दै गर्नु होला। मासु पुगेर पनि म त्यहाँ तपाईँहरूलाई सिन देखाउने छु। यस
यसरी जानु हो, यसरी Hi. कहाँ पुग्नु भयो बुवा? बुवा त्यहाँ जाँदै हुनुहुन्छ, तपाईँ हिँड्नु एकदम छिटो हुनुहुन्छ, हिँड्नु नसक्नु चाहिँ यहाँ परे. बयाङको उकालो अहिले अब बुवामा यसरी अगाडि फटाफट जाँदै हुनुहुन्छ. हामी चाहिँ यो पुल पुलनिर पुग्न लाग्यौँ. अब धेरै छैन, यसो तेर्सी तेर्सी गर्दैछ ठ्याके पुलबाट झर्नालाई निहाल्न सकिन्छ. गरम हिँड्दै हुनुहुन्छ. यहाँ चाहिँ यस्तो अलिक डेन्जर डेन्जर रहेको छ, तर पनि बेराहरू लगाउँछ, त्यस्तो गाह्रो छैन. जाँदैछ भने पुगेर हेरेर तिनीहरू टिप्दैछ. पाकबाट खाने चाहिँ पुग्यौँ, पुग्न लाग्यो पुग्यो भन्दा हुन्छ. यहाँ नजिक गाह्रो भयो तपाईँहरूलाई, यहाँको दृश्य देखाउने छु. तर मान्छे एकदम कथा गर्छ प्याग रहेछ, यहाँ चाहिँ पालै पुग्नु पर्ला जस्तो छ. यस्तो छ ऊ त्यहाँ जाम बुवा, अनि अलिक प्याकै रहेछ है. हामी पुलमा आइपुग्छौँ, भिड छ, सकाशक छन्, यस्तो छ. तपाईँ पनि मैले तपाईँलाई भनेको थिएँ, आर्टिफिस हो, प्राकृतिक होइन, बिग्रिनु. यो भिडमा कहाँबाट पानी लिएर झारेको माथि पुलबाट देखिएको तलको दृश्य.